Otis.com. Learn anywhere, anytime. नमस्ते, शिक्षक सेवा आयोग तयारीमा जुटिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी निम्न माध्यमिक तह विधा शिक्षण एकाइ 2 अन्तर्गत 2.4 र 2.5 का सम्बन्धमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला विधा र सिपको सम्बन्ध, भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका र विभिन्न विधाका अभ्यास र शिक्षणसँग सम्बन्धित भएर म आजको कक्षामा तपाईहरुलाई परीक्षा केन्द्रीय सामग्रीका बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिला म यहाँ एकचोटि पढ्छु, तपाईहरुलाई सुनाउँछु। यो स्क्रिनमा तपाईले ध्यानपूर्वक हेर्नु होला। यहाँ बडो विन्यासमा चाहिँ कतै कतै त्यस्ता गल्तीहरू छन् भने त्यसलाई एकचोटि हेर्नु होला। जस्तो पृथकमा क काटिन्छ, यस्ता यो प्रकृति अनुसार जोड्नुपर्ने, यो चाहिँ विशेष ध्यान दिनु होला। अरु कुरा अहिले हामी कन्टेन्टका बारेमा, विषयवस्तु बोधका बारेमा हेरौँ र त्यसपछि यहाँ भित्रबाट के कस्ता प्रश्नहरू आउने छन् र उत्तर कसरी हामीले लेख्नुपर्ने छ सन्दर्भमा पनि म तपाईहरुलाई कुराकानी गर्नेछु र समग्र युनिटबाट सोध्न सक्ने सम्भाव्य प्रश्न उत्तर भनेर हामीले छुट्टै भिडियो राख्ने छौं। त्यसलाई पनि तपाईहरुले प्रभावकारी ढंगबाट चाहिँ ग्रहण गर्नुहुनेछ र परीक्षाका निम्ति तयार हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब के हो त विधा र सिपको सम्बन्ध भन्ने कुरा। सबैभन्दा पहिलो कुरा, विधा भनेको के त? साहित्यिक विधासँग, त्यो साहित्यको क्षेत्रसँग जोडिने कुरा। जस्तो साहित्यका 4 विधा भनेर भन्छौं नि, के हो? आख्यान, आख्यानभित्र के हुन्छ भन्नुस् त? कथा हुन्छ, उपन्यास हुन्छ। भलै हामीले उपन्यास पढ्दैनौं। त्यसपछि कविता, कविताका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न प्रकारहरू हुन्छन्। महाकाव्यदेखि लिइकन हैन, फुटकर रचनाहरू, मुक्तकसम्मका सन्दर्भहरू, निबन्ध, निबन्धभित्र प्रबन्धलाई पनि निबन्ध मान्ने, निबन्धका अन्य हाँगाहरू छन्। यात्रा साहित्यहरूका, रिपोर्टाजहरूका, यात्रा संस्मरणहरूका कुराहरू त्यो भित्र पर्छन्। रूपकका कुराहरू आउँछन्, नाटकभित्र रहेर जोडिने चीजहरू। यी सबै कुराहरूलाई विधाका रूपमा हेरिन्छन् भने यी विधा र सिपको सम्बन्ध के हो त? सुनाई, बोलाइ, पढाइ र लेखाइ र विधा बीचको सम्बन्ध के हो त भन्ने बारेमा पनि हामीले अध्ययन गर्छौं र भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका के हुन्छ भन्ने बारेमा पनि हामी अध्ययन गर्छौं। उसो त हामीले विधाको शिक्षणलाई छुट्टै पढिसकेका छौं, सिप शिक्षणलाई छुट्टै पढिसकेका छौं र हाम्रो पाठ्यक्रमको उद्देश्य भनेको के हो त भने भाषिक सिप विकास गर्ने हो। भाषिक सिप विकास गर्नका निम्ति केही न केही त टुल्स त चाहियो, साधन त चाहियो, औजार त चाहियो। त्यो साधन भनेको चाहिँ के हो भने विधा हो। विधाको बुई चढेर पुग्ने कहाँ हो त? सिप भए ठाउँ पुग्ने हो। त सिप भनेको साध्य हो, विधा भनेको साधन हो। त हामीले विधालाई अलग्गै तरिकाले नपढाइकन सिप विकासको एउटा आधारका रूपमा, एउटा साधनका रूपमा, एउटा टुल्सका रूपमा पढाउनु पर्छ र विधाकै माध्यमबाट विद्यार्थीहरूलाई भाषिक सिप, विशेषतः पढाइसँग जोडिने सिप भनेको त लेखाइ र पढाइ नै बढी हो र त्योसँग चाहिँ प्रवृत्त तुल्याउनु, त्यसमा प्रविष्टि गराउनु हाम्रो एकमात्र उद्देश्य हो र त्यही अनुसार विधा र सिपको आपसी सम्बन्ध तय हुन्छ र भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका महत्त्वपूर्ण हुन जान्छ। किनभने विधा नै भएन भने, सामग्री नै भएन भने, पाठ नै भएन भने कसरी सिप सिकाउने त? त्यो सिप सिकाउने महत्त्वपूर्ण आधारका रूपमा, त्यो फाउन्डेसनका रूपमा चाहिँ विधा रहन्छ। यस मानेमा विधा र सिप बीचको आपसी सम्बन्ध स्वतः सिद्ध हुन जान्छ र हामीले विभिन्न किसिमका विधाहरू पढाउँछौं। विधाहरूका अभ्यासहरू हुन्छन्। विधा सँगसँगै विधाको भनौँ न कुनै एउटा पाठ लगत्तै सो पाठसँग सम्बद्ध अभ्यासहरू हुन्छन् र अभ्यासहरू शिक्षण गर्ने क्रममा हामीले तिनै भाषिक सिपसँग जोडेर हेर्छौं। त त्यसलाई कसरी अभ्यास गराउने, त्यसलाई कसरी शिक्षण गराउने, किन शिक्षण गराउने भन्ने जस्ता कुराहरूको प्रश्नको उत्तर पनि हामीले खोज्छौं। अब म यसमा सर्टसर्टी तपाईहरुलाई स्क्रिनभन्दा बाहिर आएर यी कुराहरू चाहिँ बताउँछु। जस्तो हेर्नुस् त, साहित्यका कविता, आख्यान, नाटक र निबन्धलाई साहित्यिक विधाका रूपमा लिइन्छ र साहित्यिक रचनाको स्वरूप विधागत प्रकृति अनुसार फरक हुन सक्छ। किनभने प्रत्येक साहित्यिक विधाको आफ्नै विशेषता हुन्छ। जस्तो कविताको लयात्मकता, गीयात्मकता कवितामा भन्दा अरूमा हुँदैन। अब तपाई चाहिँ कथाको सन्दर्भमा हेर्नुभयो भने कथामा आख्यानात्मकता हुन्छ, अरू चीजमा आख्यानात्मकता कम हुन्छ। नाटकमा हेर्नु भने अभिनयात्मकता हुन्छ, रूपकमा हेर्नु भने अभिनय पक्ष चाहिँ प्रबल हुन्छ, अरूमा त्यो कम हुन्छ। निबन्धमा हेर्नु भने वैचारिकता हुन्छ, हैन?
सुसङ्गठन हुन्छ, अरूमा त्यो कम हुन्छ। त यसरी प्रत्येक साहित्यिक विधाका आफ्नै विशेषताहरू, आफ्नै स्वरूपहरू हुन्छन् र जसले गर्दा ती विधालाई अन्य विधाबाट पृथक तुल्याउने अथवा परस्परबाट चाहिँ अलग्याउने काम गर्दछ। र साहित्यिक विधाका सन्दर्भमा साहित्यका विभिन्न विधाहरूले सिकाइ शिक्षणमा के ल्याउँछ त भन्दा विविधता मात्र ल्याउँदैन कि त्यसले विधा अनुसार भाषिक सिप तथा दक्षताको अभिवृद्धि गर्न र सृजनशीलताको विकास, सृजनशीलताको प्रस्फुटनका निम्ति पनि प्रशस्त मात्रामा सहयोग पुर्याउँदछ। र वस्तुतः सुनाइ, बोलाइ, पढाइ र लेखाइलाई भाषाका सिप मानिन्छन्। यिनै सिप भाषा शिक्षणका सन्दर्भमा आधारभूत सिपका रूपमा लिइन्छ र यिनको विकासबाट मात्रै समग्रमा सिकाइ शिक्षण चाहिँ सार्थक हुने भएकाले पनि भाषा शिक्षणमा सिप शिक्षणलाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ। साथसाथै भाषाका 4 सिप मध्ये सुनाइ र बोलाइलाई आदानात्मक, आदान भनेको के वा ग्रहणात्मक र सिप र पढाइ र लेखाइलाई प्रदानात्मक, पढ्ने र लेख्नेलाई मूलतः प्रदान गर्ने अभिव्यक्तिपरक सिपका रूपमा हेर्ने चलन छ। अझ यहाँनिर तपाईँले के बुझ्न जरुरी छ नि, यहाँ अलिकति यो सुनाइ र बोलाइलाई आदानात्मक रूपमा भन्दा पनि सुनाइ र बोलाइ, खास गरेर सुनाइ र, यहाँ ध्यान दिनुहोस् है, सुन्नु र पढ्नुले चाहिँ बोधलाई, बोलाइ र लेखाइले चाहिँ ग्रहण गर्नुलाई भन्ने अर्थ बुझाउनुपर्छ। यहाँ अलिकति ख्याल गर्नुहोला यो कुराहरू भने। अर्को म भन्दैछु सुनाइ र बोलाइ सिप मौखिक सिप अन्तर्गत पर्छ। हेर्नुहोस् है, सुनाइ र बोलाइ के सिप अन्तर्गत पर्दछ? मौखिक सिप हो। यसलाई अनौपचारिक रूपमा हामीले हेर्न सक्छौँ, तर पढाइ र लेखाइ चाहिँ लिपिबद्ध भएर लिपिका माध्यमबाट, लिपि चिन्हका माध्यमबाट चाहिँ व्यक्त हुन्छ र त्यो लिप्यात्मक अर्थात् लिपिबद्ध सिप अन्तर्गत चाहिँ यसलाई हेर्न सकिन्छ। र यिनै 4 सिपहरूलाई हामीले विद्यार्थीको उमेर, शैक्षिक तह वा कक्षा बढ्दै जाँदा थप परिष्कृत तुल्याउँदै, थप परिमार्जित तुल्याउँदै अगाडि बढाउँछौँ, लैजान्छौँ र जुन स्तरीकृत हुँदै जान्छन्। त नेपाली भाषा पाठ्यक्रम तथा भाषा पाठ्यपुस्तकमा साहित्यिक विधाहरूलाई भाषिक सिप विकासको माध्यमका रूपमा, ध्यान दिनुहोला, यसले के भनेको छ हेर्नुहोस् त, साहित्यिक विधाहरूलाई भाषिक सिप विकासका माध्यम विधाका रूपमा चाहिँ लिइन्छ। अर्थात् साहित्यिक विधाहरूलाई भाषिक सिप विकासका एउटा माध्यम अथवा एउटा आधारका रूपमा लिइने हुनाले पनि यो भाषिक सिप र विधाबीच चाहिँ अन्तर सम्बन्धित देखिन्छ, यी बीच एकअर्कामा चाहिँ घनिष्ठ सम्बन्ध देखिन्छ भन्न सक्नुहुन्छ। यसका साथसाथै भाषा पाठ्यपुस्तकमा समावेश गरिएका साहित्यिक विधाहरूबाट विद्यार्थीहरूमा विषयवस्तुको ज्ञान, फरक फरक विषयवस्तुको ज्ञान, संस्कृति, इतिहास, धर्म, ज्ञान, विज्ञान आदि ज्ञानका साथसाथै त्यसको बोध, अनुभव, शब्द भण्डार विकास, अभिव्यक्ति क्षमता अभिवृद्धि, बडविन्यासको शुद्ध प्रयोग, स्वाध्यायन गर्ने बानी, पठन संस्कृतिका कुराहरू, साहित्यिक अनुराग, सृजनात्मक तथा अन्तर्निहित क्षमताको प्रस्फुटन जस्ता कुराहरूमा विकास हुन्छ र त्यो विकासको अपेक्षा भाषा पाठ्यपुस्तकमा राखिएका साहित्यिक विधाहरूबाट गरिन्छ। त साहित्यिक विधाहरूबाट के हुने रहेछ त भन्नुस् त, विषयवस्तुको ज्ञान, बोध, अनुभव पढिसकेपछि जब हामीले त्यसलाई ग्रहण गर्छौँ बोधका रूपमा, अनुभवहरू हुँदै जान्छन्, शब्द भण्डारको विकास हुन्छ, शब्द भण्डारको विकास सँगसँगै त्यो शब्दलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने प्रयोग क्षमता अभिवृद्धि हुन्छ र सँगसँगै शब्दहरूको जब हामीलाई ज्ञान मिल्छ त्यसपछि अभिव्यक्ति कलामा, अभिव्यक्ति क्षमतामा पनि अभिवृद्धि हुन जान्छ। जति हामीले धेरै शब्दहरू सिक्यौँ, जति धेरै हामीले ज्ञान ग्रहण गऱ्यौँ त हामीलाई अभिव्यक्ति कलामा पनि सहजता, सरलता हुन जान्छ र सँगसँगै बडविन्यासको शुद्ध प्रयोग, जब हामी पाठहरू पढ्छौँ त्यसले हामीलाई के सिकाउँछ भन्दा मानक भाषामा अभिप्रेरित गर्छ। मानक भाषाको प्रयोग कसरी गर्ने भन्ने कुरा हाम्रा पाठहरूमा राखिएका हुन्छन्। पाठहरू सँगसँगै हामीले भाषा तत्त्व सिक्दै जान्छौँ। साहित्यिक विधाहरू सँगसँगै भाषा तत्त्वसँग पनि बिस्तारै बिस्तारै हामी चाहिँ अभ्यस्त हुँदै जान्छौँ। त यसले बडविन्यास, वर्णहरूको रखाइ, वर्णहरूको विन्यस्तता कसरी गरिएको हुन्छ भन्ने कुराको बोध हुन्छ भने स्वाध्यायन गर्ने, पढ्ने बानीको विकास हुन्छ। कथा छ, कथा पढ्न मन लाग्छ, कविता पढ्न मन लाग्छ, सुन्न मन लाग्छ, त यसमा पनि हामीलाई अभिप्रेरित गर्ने काम र सँगसँगै विभिन्न खालका साहित्यिक सृजनात्मक विधाहरूबाट हामीभित्र भएका साहित्यिक अनुरागहरूलाई, साहित्यिक भावनाहरूलाई, साहित्यिक चेतलाई, त्यो चेतनालाई अभिवृद्धि गर्दै लैजान्छ। र एक किसिमले भन्ने हो भने
जब हामी कथा पढ्छौँ, जब हामी निबन्धहरू पढ्छौँ, जब हामी कविताहरू पढ्छौँ त यिनले हामीभित्र भएको छ नि सृजनशील क्षमतालाई बिस्तारै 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 उजिल्याउँदै जान्छ र समग्रमा सृजनशील व्यक्तित्वका रूपमा चिनाउन पनि सक्छ। तर त्यसका लागि सोही अनुसार सोही अनुकूल अभ्यास गर्नु पर्यो। कि त व्युत्पत्ति हुनु पर्यो, कि प्रतिभा हुनु पर्यो, कि अभ्यास हुनु पर्यो, अनि मात्र त्यो चिजले चाहिँ हामीलाई निखार्छ, पूर्ण बनाउँछ। र सँगसँगै हामीभित्र भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने काम, त्यसलाई चाहिँ उजिल्याउने काम, त्यसको अङ्कुरण गर्ने काम अर्थात् हामीभित्रको भावलाई अङ्कुरित गर्ने काम पनि साहित्यिक विधाहरूले गरेको हुन्छ। र भाषा शिक्षणका सन्दर्भमा साहित्यिक विधाहरूलाई साहित्य शिक्षणका मात्र नभएर भाषिक सक्षमता विकासका सरलतम तथा उपयोगी माध्यमका रूपमा हेर्ने चलन छ। यसले के भन्यो म यसका बारेमा थोरै बताउँछु। हेर्नुहोस् त, भाषा शिक्षणका सन्दर्भमा, केका सन्दर्भमा? भाषा शिक्षणका सन्दर्भमा साहित्यिक विधाहरूलाई केवल साहित्य शिक्षणका लागि मात्र नभइकन भाषिक सक्षमता विकासका सरलतम र उपयोगी माध्यमका रूपमा अथवा साधनका रूपमा लिइन्छ। यो टुल्स हो। ध्यान दिनुपर्ने कुरा, हामीले भाषिक सिप मात्रै पनि होइन, भाषिक सिप केका माध्यमबाट पढाउँछौँ त भन्दा विधाका माध्यमबाट, विधा शिक्षणका सन्दर्भबाट त्यो चिज सिकाउँछौँ। भनेपछि विधालाई साहित्य शिक्षणको अङ्गका रूपमा मात्रै नहेरिकन यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा भाषिक सक्षमता विकासका आधारका रूपमा हेर्नुपर्ने हुन्छ। र यस दृष्टिले भाषाका आधारभूत सिपहरूको परिपूर्तिका लागि साहित्यिक विधालाई भाषा पाठ्यक्रमले आत्मसात गरेको छ। तपाईहरुलाई यहाँबाट अहिले कहिलेकाहीँ कस्तो खालको प्रश्न आउन सक्छ भने यो एउटा कुनै कोटेसनहरू दिएर, कुनै भनाइहरू दिएर, कुनै प्रब्लमहरू दिएर, कुनै समस्याहरू दिएर तपाईहरुलाई आउन सोध्न सक्छ कि आधारभूत सिपको परिपूर्तिका लागि साहित्यिक विधालाई पाठ्यक्रमले, भाषा पाठ्यक्रमले समेटेको छ अनि यसले चाहिँ आत्मसात गरेको छ भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुस्, अथवा यस्तै प्रकृतिको समस्यामूलक प्रश्न आउन पनि सक्छ। त्यसले मागेको कुरा के हो भने विधा र सिप बीचको सम्बन्ध नै खोजेको। कस्तो छ त सम्बन्ध, त्यसलाई पुष्टि गर्नुस् भन्ने हिसाबले यी कुरा आएका हुन्छ। यसर्थमा होइन, यसर्थ साहित्यिक विधाहरूलाई भाषा शिक्षणका सन्दर्भमा निकै महत्त्वपूर्ण ढङ्गका रूपमा हेरेको पाइन्छ अनि महत्त्वका साथ प्रयोग गर्न सकिन्छ। यी कुरालाई पनि तपाईहरुले चाहिँ ध्यान दिनु होला है त। मैले यसलाई मेटाएँ। ल एकचोटि अन्तिम वाक्यहरूलाई एकचोटि हेर्नुहोस् त। भाषा शिक्षणका सन्दर्भमा साहित्यिक विधाहरूलाई साहित्यिक शिक्षणका लागि मात्र नभएर भाषिक सक्षमता विकासका सरलतम र उपयोगी माध्यमका रूपमा, साधनका रूपमा, टुल्सका रूपमा हेरेको पाइन्छ।